जय मसीह मसीह मन्थली परिवार साथै फेसबुक अनि जुममा जोइन हुनुभएको हरेकलाई हामी वेलकम होम साथै परमेश्वरको संगतिमा हामी तपाईलाई स्वागत गर्दछौँ। अनि तपाईले स्क्रिनमा देख्नु हुँदैछ है, WhatsApp नम्बर आइरहेको छ। तपाईको केही प्रार्थनाको विषयहरू छ भनेदेखि तपाईले WhatsApp नम्बरमा पठाउनु होला प्रार्थनाको रिक्वेस्ट। हामी मण्डली प्रार्थनाको योद्धाहरूले तपाईहरुको लागि प्रार्थना गर्नेछौँ। अनि यो समय है विशेष गरिकन हामी चर्चमा आउन सकेको छैनौं र हामी अनलाइन जोडेर संगति गरिरहेका छौं र तपाईहरु केयरफुल भएर बस्नुहोस् है। सेनिटाइज गर्नुहोस्, राम्रोसित हातहरु राम्रो धुनुहोस् अनि मास्क लगाएर मात्रै बाहिर निस्किनुहोस्। टेक केयर गर्नुहोस्। अनि तपाईलाई अलिअलि सर्दी खोकी जस्तो लागिरहेको छ भने तपाईहरुले काढाहरु बनाएर खानुहोस् है। आफ्नो शरीरको राम्रो ख्याल गर्नुहोस्। धेरै गरम छ, तपाईलाई चिसो खान मन लाग्छ तर तपाईले चिसो नखानुहोस्, तातो पानी खानुहोस्। आफ्नो शरीरको तपाईले राम्रोसित ख्याल राख्नुहोस्। हुन्छ, हाम्रो सोमबारदेखि आइतबारसम्मको कार्यक्रमको बारेमा तपाईलाई जानकारी दिन मन लाग्यो। सोमबार बिहानी 7:15 मा हाम्रो बाइबल स्टडी हुन्छ। सोमबार, मंगलबार, बुधबार, बिहीबारसम्म 4 बिहानी बाइबल स्टडी हुन्छ। 1 घण्टा तपाईहरु जोडिन सक्नुहुन्छ जुम मार्फत। अनि त्यसको लिंकहरु तपाईलाई WhatsApp द्वारा हामी पठाइदिन्छौं। अनि बेलुकी 6 बजे हाम्रो सामूहिक प्रार्थना हुन्छ मण्डलीको, त्यसमा पनि तपाई जोडिन सक्नुहुन्छ। 6 बजेदेखि 7:30 सम्म प्रार्थना हुन्छ, 1.5 घण्टा। त्यहाँबाट राति 10 बजेको फेरि हाम्रो 365 इन्डिया प्रेयर हो कि, त्यो इन्डियाको लागि हामी प्रार्थना गर्छौं। अनि त्यसमा पनि धेरै जवानहरु जोडिन्छ, तपाईहरुले पनि जोडिन सक्नुहुन्छ। तपाईहरु सबैलाई स्वागत छ। शनिबारको दिन 6 बजे, सैटरडे 6 बजे हाम्रो नानीहरु मिलेर धेरै विषयको लागि हाम्रो नानीहरुले प्रार्थना गर्नेछन् र दया गरेर हजुरको नानीहरुलाई शनिबारको दिन प्रार्थनाको लागि जुमद्वारा जोडिदिनु, तपाईले सहायता गर्नु। साथै आइतबारको दिन फेरि पनि 6 बजे बेलुकी हाम्रो जुमद्वारा किच्चस हुन्छ र मेरो आमा बाबाहरुलाई म बिन्ती गर्दछु, हजुरहरूले नानीहरुलाई 6 बजे शनिबार अनि 6 बजे आइतबार जुमद्वारा तपाईले नानीहरुलाई कनेक्ट गराइदिनुहोस्, ताकि हामी नानीहरुको लागि धेरै नानीहरुको प्रार्थना साथै किच्चस हामी गर्नेछौं। हुन्छ, धन्यवाद। सबैलाई प्रभुले धेरै आशिष दिउन्। जय मसीह। जय मसीह होम चर्च परिवारलाई र जति पनि फेसबुक अनि जुम एपमा जोडिनु भएका सबै परिवारलाई जय मसीह भन्दै र आउनुहोस् हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। यहाँनिर हाम्रो यो पालिको थिम छ मेरो मार्गमा जेसुकै आए तापनि। अनि यहाँनिर वचनले भनेको छ यशाया 41:10 मा, यसैले नडरा किनकि म तसित छु, निरुत्साही नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। मत्ती 10:28 मा पनि यसरी भनिएको छ, तिनीहरूसित नडराऊ जसले शरीरलाई मार्छ, तर आत्मालाई आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराऊ। हुन्छ, आउनुहोस् हामी सेवालाई सुरु गर्नभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिँदछौँ। यस समय तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र हाम्रो जीवनद्वारा तपाईँ उचालिनुहुनेछ भनेर हामी विश्वास राखेका छौँ। हामी आराधना प्रशंसा महिमा तपाईलाई दिन गइरहेका छौँ। पिता, तपाईलाई धन्यवाद छ र धन्यवाद चढाउँदै हामी जतिजना फेसबुक अनि जुम एपमा जोडिएका छौँ, हाम्रो जीवनद्वारा तपाईले प्रशंसा र महिमा लिनुहुनेछ। धन्यवाद छ। आजको सेवाको सुरु अन्त सबै तपाईको चरणमा राख्दछौ, येशू प्रभुको नाममा, आमेन। र हाम्रो जीवनमा जेसुकै आए तापनि हामी बढ्दै जाने मण्डली हुनुपर्छ। हालेलुया, हालेलुया। हुन सक्छ भने हामी ताली बजाउँदै हात हल्लाउँदै, हुन सक्छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा नाच्दै उफ्रँदै परमेश्वरलाई महिमा अनि प्रशंसा दिनेछौँ। यो गीतले भनिरहेको छ, बढ्दै बढ्दै जाऊ पछि नहटाऊ,
क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरलाई महिमा दिनेछौँ। बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। सेना हामी क्रिसका हौ, युद्ध गर्दै जाऊ, कानान देशको रहरमा सब कदम बढाऊ। सेना हामी क्रिसका हौ, युद्ध गर्दै जाऊ, कानान देशको रहरमा सब कदम बढाऊ। कदम बढाउँदै जाऊ, बैरीलाई हराऊ, कानान देशमा हामी सब जैवनको गीत गाऊ। कानान देशमा हामी सब जैवनको गीत गाऊ। बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। कप्तान हाम्रो सेनाको क्रिस आफै हो, तरवार हाम्रो आत्माको झिलाम धर्मको। कप्तान हाम्रो सेनाको क्रिस आफै हो, तरवार हाम्रो आत्माको झिलाम धर्मको। सहायता गर्छ जीवन सङ्ग्राममा, दैनिक जीवनको हाम्रो कदम कदममा। दैनिक जीवनको हाम्रो कदम कदममा। बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। पैरी धेरै भए हामी तै हरेस नखाऊ, जैवन शक्ति पाउनलाई क्रिस शरणमा जाऊ। पैरी भए हामी तै हरेस नखाऊ, जैवन शक्ति पाउनलाई क्रिस शरणमा जाऊ। शत्रुलाई हराऊ, झन्डा फरफराऊ, हृदय हाम्रो नबिन्दोस् ती बढाउँदै जाऊ। हृदय हाम्रो नबिन्दोस् ती बढाउँदै जाऊ। बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। हालेलुया। हालेलुया। यस्तै गरी स्तुतिले भन्दछ, बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा भनी स्तुतिलाई गाउँदै परमेश्वरलाई हामी फेरि पनि आराधना दिनेछौँ। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। एउटा गीत
हजार युद्ध जित्ने तयारीमा हुन्छु प्रशंसामा हृदय खोली रमाउँछु अब धार्मिकताले उठाउने छ मलाई तपाईको बलियो हात समाउँछु हजार युद्ध जित्ने तयारीमा हुन्छु प्रशंसामा हृदय खोली रमाउँछु जीवन नदी छेउ रोपिएकै छु यसरी विजयको गीत गाउँछु जीवन नदी छेउ रोपिएकै छु यसरी आशाको गीत गाउँछु अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा शत्रुहरूको सामुने मेरो बोझाको मेचा सजिन्छ दिनमा बादल रातमा गएको खाबो तपाईँ हुनुहुन्छ शत्रुहरूको सामुने मेरो बोझाको मेचा सजिन्छ दिनमा बादल रातमा गएको खाबो तपाईँ हुनुहुन्छ मैले हिँड्ने गोरेटो तपाईँ बिसाउने चौतारी हो तपाईँ मैले हिँड्ने गोरेटो तपाईँ बिसाउने चौतारी हो तपाईँ बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा एउटा गीतले भरियो हृदय चोखो प्रेतले यो जीवन एउटा गीतले भरियो हृदय चोखो प्रेतले सजियो जीवन अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा छायो मेरो जीवनमा छायो मेरो जीवनमा परमप्रभु परमेश्वर पिता हामी तपाईँलाई समय धन्यवाद दिँदा छ परमेश्वर पिता हाम्रो जीवनमा परमेश्वर पिता हाम्रो मार्गमा जत्तिकै परमेश्वर पिता आज संसारको हुरी बतास आए तापनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ परमेश्वर पिता हामी आगोबाट भएर जाँदा पानीबाट भएर जाँदा पनि हामी डराउने छैनौँ किनभने हाम्रो साथमा तपाईँ हुनुहुन्छ परमप्रभु परमेश्वर पिता यस ल येशू अनुग्रहले प्रभु हामीलाई जीवनमा फर्काइदिएको छ। एउटा गीत यहाँबाट मिलेर गाउनुभएको छ।
आगोबाट भएर जाँदा पानीबाट भएर जाँदा आगोबाट भएर जाँदा पानीबाट भएर जाँदा डराउने छुइनँ डराउने छुइनँ डराउने छुइनँ डराउने छुइनँ साथो छ मेरो येशू साथो छ मेरो येशू कष्टबाट भएर जाँदा दुःखबाट भएर जाँदा कष्टबाट भएर जाँदा एक्लो म छुइनँ एक्लो म छुइनँ एक्लो म छुइनँ एक्लो म छुइनँ मेरो येशू साथो छ मेरो येशू परमेश्वर दुःख कष्ट भएर जाँदा पनि परमेश्वर पिता तपाईँ हाम्रो साथमा हुनुहुन्छ हामी एक्लो छैनौँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता हामी तपाईँलाई यस समय परमेश्वर पिता हाम्रो हृदयभित्रबाट तपाईँलाई उचाल्छौँ राजाको राजा प्रभुहरूको प्रभुलाई हामी उचाल्दछौँ यस तपाईँ हाम्रो बीचबाट उचालिनु हुँदैछ ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता आगोबाट भएर जाँदा पानीबाट भएर जाँदा हामी डराउने छैनौँ कुनै खतरादेखि हामी डराउने छैनौँ पिता परमेश्वर पिता किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता तपाईँको वचनले भन्दछ तिमीहरूले सबै परिस्थितिमा तिमीले परमेश्वरलाई धन्यवाद देऊ भनेर तपाईँले भन्नुभएको छ हामी तपाईँलाई धन्यवाद सुनाउँदछौँ परमेश्वर पिता हाम्रो हृदयभित्रबाट तपाईँलाई हामी धन्यवाद सुनाउँदछौँ परमेश्वर यस लर्ड यस जिजस हामी तपाईँलाई धन्यवाद सुनाउँदछौँ परमेश्वर पिता धन्यवाद धन्यवाद छ धन्यवाद धन्यवाद चढाउँछ परमेश्वर पिता यस समय परमेश्वर पिता जिउँदो परमेश्वरलाई हामी धन्यवाद चढाउँदछ परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँ यीशुको रगतको सुरक्षा हामी माथि छ मण्डली परिवार विश्वमा भएको तपाईँको छोराछोरीहरूमाथि तपाईँले परमेश्वरको सुरक्षा दिनुभएको छ प्रभु तपाईँले सुरक्षा दिनुहुन्छ हाम्रो चौकसहरूमा हाम्रो घरको वरिपरि ओ सबै ठाउँमा तपाईँले हामीलाई सुरक्षा दिनुहुनेछ परमेश्वर
हामी कुनै खतरादेखि हामी डराउने छैनौँ, किनभने प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता। तपाईँ जिउँदो परमेश्वर पितालाई हामी धन्यवाद नदिई सक्दैनौँ। ओ परमेश्वर पिता, हामी शरीर मार्नेसित हामी डराउँदैनौँ, तर शरीर आत्मा दुवैलाई नरकमा पुर्याउनेसित हामी डराउँदछ परमेश्वर पिता। यस तपाईँ हुनुहुन्छ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद दिँदछ परमेश्वर पिता। ओ प्रभु तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु तपाईँ हुनुहुन्छ, आउनेवाला शीघ्र राजा तपाईँ हुनुहुन्छ प्रभु परमेश्वर पिता। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो दिनहरूमा हामीलाई प्रभु परमेश्वर पिता तयारीको जीवनमा तपाईँले लाँदै हुनुहुन्छ, मण्डलीलाई तयारीको जीवनमा लाँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता। तपाईँको वचनले भन्दछ आखिरसम्म स्थिर रहने चाहिँ बचाइने छ भनेर प्रभु तपाईँको वचनले भनेको छ। यसै कारणले गर्दा परमेश्वर पिता संसारको हुरी बतास आइपर्दा फेरि परमेश्वर पिता त्यसलाई हामीले परमेश्वर पिता आफ्नो बनाउने होइन, तर आफ्नो चाहिँ प्रभु परमेश्वर पिता तपाईँलाई हामी बनाउन सक परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद दिँदछ परमेश्वर पिता। जिउँदो परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछ परमेश्वर पिता। तपाईँको वेदीको नजिकमा हामीले तपाईँलाई आराधना अनि प्रशंसा महिमा दिएका छ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो आराधनालाई तपाईँले सुगन्धि धूप झैँ परमेश्वर पिता ग्रहण गर्नुभएको छ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद दिँदछ परमेश्वर पिता। हरेकको हृदयलाई तपाईँ छुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ परमेश्वर पिता। हरेकको हृदयलाई बदलाउनु सक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिँदछ परमेश्वर पिता। तपाईँ हाम्रो जीवन हुनुहुन्छ परमेश्वर, तपाईँ हाम्रो अनन्त हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ यस समयको लागि परमेश्वर पिता। हामी सबै परिवार मिलेर प्रभु तपाईँलाई धन्यवाद दिन सकेका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता। थ्याङ्क यू जिजस। सबै कुरोको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता। उपरान्त फेरि पनि परमेश्वर पिता जीवन प्राण शरीर आत्मा सबै तपाईँको चरणमा राख्दछौँ। धन्यवाद छ जिउँदो परमेश्वर येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह, वेलकम होम। हजुर सबैलाई आजको सङ्गतिमा तपाईँलाई स्वागत छ। विशेष गरिकन यो समय अहिले भर्खर हामीले परमेश्वरलाई हाम्रो शब्दहरूले है हाम्रो हृदयबाट हामीले शब्दहरू निकालेर प्रभुलाई धन्यवाद प्रशंसा आराधना हामीले चढाएका छौँ। र फेरि पनि यो समय आएको छ हाम्रो कर कमाइबाट है परमेश्वरलाई आदर गर्ने। र विशेष गरिकन म तपाईँहरूलाई आफ्नो आफ्नो घरमा हुनुहुन्छ, आज मन्दिर आउनु सकेको छैन, तर पनि हामी परमेश्वरको भागलाई हामीले छुट्याएर राख्छौँ। तपाईँहरूलाई थाहा छ हामीले लास्ट इयर लकडाउन हुँदाखेरि परमेश्वरको भाग प्रभुको भाग भनेर मैले पनि आफ्नो घरमा लिफा बनाएको थियो अनि हामी सबैजनाले त्यसमा हामीले प्रभुको भाग हालेका थियौँ। र हामी प्रभुको भाग तपाईँहरूले पनि त्यसरी नै आफ्नो आफ्नो घरमा प्रभुको भाग लिफामा हालेर तपाईँले राख्नु सक्नुहुन्छ। र म त्योभन्दा पहिला तपाईँहरूलाई सानो खण्ड पढेर तपाईँलाई किन हामी प्रभुलाई दिन्छौँ भन्ने कुराको एउटा सानो हाम्रो गिभिङ हार्ट है हाम्रो दिने हृदय उदार चित्तको हृदयको बारेमा सानो कुरा सेयर गर्न चाहन्छु। र यहाँ बाइबलमा यौना 6:8मा यौना 6:2मा एउटा घटना भएको छ, जुन चाहिँ घटनामा चाहिँ यीशुले 5,000लाई खुवाउनु भयो भनेर त्यहाँ लेखिएको छ है। अनि त्यो 5,000लाई खुवाउनु भन्दा पहिला चाहिँ त्यो रहस्य अर्थात् त्यो आश्चर्य कर्म हुनभन्दा अगाडि चाहिँ एउटा सानो केटाले चाहिँ आफ्नो आमाले पठाइदिएको 5वटा रोटी र 2वटा माछालाई चाहिँ उसले चाहिँ आफ्नो खाजालाई आफ्नो सायद उसको आमाले भनेको थियो होला बिहानै है, नानी आज तँ जाँदैछस् है प्रभु येशूको सुसमाचारलाई सुन्नुको लागि तँ जाँदैछस्, तर सायद तँलाई भोक लाग्छ होला भनेर त्यो 5वटा रोटी र 2वटा माछा चाहिँ उसको आमाले है त्यो नानीलाई त्यो सानो केटालाई सानो ठिटो भनेर लेखेको छ है, त्यो सानो ठिटोलाई पठाइदिएको थियो। अनि त्यो केटाले चाहिँ त्यो 5वटा रोटी र 2वटा माछा चाहिँ आफै खानु सक्थ्यो, तर उसले के गर्यो जब प्रभुले भन्नुभयो चेलाहरूलाई है मलाई चाहिँ केही तिमीहरूले खानेकुरा खोज भनेर जब यीशुले चेलाहरूलाई भन्नुभयो, अनि त्यो सानो केटाले चाहिँ आफ्नो 5वटा रोटी र 2वटा माछा चाहिँ लिएर है चेलाहरूको अगाडि राखिदिएको छ। अनि जब त्यो चेलाहरूले चाहिँ लगेर प्रभुको हातमा 5वटा रोटी र 2वटा माछा आइपुग्यो, तब परमेश्वरको है
तपाईँ प्रभुले चाहिँ त्यो महान आश्चर्य कर्मलाई गर्नु सक्नुभयो। आमेन। अनि त्यो 2वटा माछा र 5वटा रोटी चाहिँ जब प्रभुको हातमा पुग्यो, जब प्रभुले धन्यवाद चढाउनु भयो त्यो रोटीलाई, तब त्यो चाहिँ यति साह्रो, त्यो दिनको लागि चाहिँ यति साह्रो मिराकल है, यति साह्रो आश्चर्य कर्मको दिन भयो। अनि त्यो सानो केटाको त्यो दिने हृदयले गर्दा, त्यो सानो छिटो त्यो सानो केटा थियो, अनि उसले यसो पनि भन्नु सक्थ्यो कि यो त मेरो आमाले मेरो लागि मात्रै पठाएको, यत्रो धेरै 5000 मान्छे छ, कसरी मेरो यो 5वटा रोटी र 2वटा माछाले पुर्याउनु सक्छ ल भनेर उसले सोच्नु सक्छ। अनि धेरैचोटि हामी पनि त्यस्तै सोच्छौँ, म घरमा छु, मेरो कम्ती छ है, धेरै गाह्रो भइरहेको छ, अहिले स्यालेरीहरू पनि आधी मात्रै आइरहेको छ होइन, विभिन्न प्रकारको हामीमा भन्ने हाम्रोमा बहनाहरू हुन्छ। तर जसरी यो सानो केटाले आफ्नो 5वटा रोटी र 2वटा माछाले प्रभुको चरणमा चेलाहरूको हातमा दियो, तब त्यो सानो केटाले चाहिँ त्यो आश्चर्य कर्मलाई देख्न सक्यो। आमेन। अनि यो बिहानी म जसरी तपाईँहरू आफ्नो आफ्नो घरमा प्रभुको भाग भनेर जसरी तपाईँले आफ्नो आफ्नो इन्भलभमा भेटिहाल्दै गरेको हुन्छ है, तपाईँले यो सोच्नुहोस्, तपाईँले नभन्नुहोस् कि यो मेरो कम्ती छ, मेरो सानो छ, जसो गरेर त्यो सानो केटाले मेरो कम्ती छ र सानो छ भनेन। तर हामी यो सानो कुरालाई पनि प्रभुको चरणमा ल्याउँछौँ भने जब प्रभुले त्यो ग्रहण गर्नुहुन्छ, तब त्यो सानो केटाले पनि त्यो महान आश्चर्य कर्मलाई देख्न सक्यो। आमेन। अनि साथै त्यो केटाको लागि मात्र, छिटोको लागि मात्रै होइन, तर त्यो त्यहाँ आएको सबैजनाले 5000 मानिसहरूले चाहिँ परमेश्वरको, प्रभु येशूको महान आश्चर्य कर्मको साक्षी बन्न सके। आमेन। त्यसैले आज यो बिहानी तपाईँहरूको कम्ती थोरै भए पनि हामी प्रभुको भागलाई छुटाउने छौँ र जब हामी लकडाउन खोलिन्छ, हामी प्रभुको चरणमा, प्रभुको भवनमा लिएर आउनेछौँ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। र तपाईँले थोरै हाल्दै गर्दा म यो प्रार्थना गर्दछु कि प्रभुले तपाईँको जीवनमा पनि त्यो महान आश्चर्य कर्मलाई प्रकट गर्नुभएको होस्। आमेन। र म सानो प्रार्थना गर्छु। प्रभु धन्यवाद तपाईँलाई यो समय, र प्रभु हाम्रो बेटी र दशांशहरू तपाईँको चरणमा हामीले लिएर आएका छौँ। प्रभु यो सानो केटाको जस्तै थोरै हुनसक्छ, तर प्रभु हामी चाहिँ जब तपाईँले यो ग्रहण गर्नुहुन्छ, तब हामीले मात्र होइन, तर हाम्रो वरिपरि भएको धेरैले चाहिँ हाम्रो जीवनमा भएको त्यो महान आश्चर्य कर्मलाई, प्रभु येशू तपाईँले गर्नुभएको त्यो आश्चर्य कर्मको हामी साक्षी बन्नेछौँ। धन्यवाद प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो स्थिति परिस्थिति गाह्रो छ प्रभु, हामी रुँदै छर्छौँ, रुँदै रोप्छौँ, र प्रभु हामी हाँस्दै हामी कटनी गर्नेछौँ। खुसी साथ दिनेलाई तपाईँले प्रेम गर्नुहुन्छ। धन्यवाद तपाईँलाई येशू प्रभुको नाउँमा। आमेन। जय मसीह मण्डली परिवार, विशेष गरी फेसबुक लाइभबाट जोडिनु भएको हाम्रो मित्रहरूलाई अनि साथै जुम मार्फत जोडिनु भएको मण्डली परिवारलाई यो बिहानी तपाईहरूलाई संगतिमा स्वागत छ। प्रभुले तपाईहरूलाई धेरै आशिष दिउन्। यो बिहानी हामी एउटा नयाँ सिरिजलाई लिएर हामी आइरहेको छौँ, अनि यो सिरिजको जुन चाहिँ विषयवस्तु के छ भनेदेखि वाट एभर कम्स आवर वे भनेर इङ्ग्लिसमा भन्दछ कि, त्यो चाहिँ नेपालीमा हाम्रो मार्गमा जेसुकै आए तापनि है, कतिजनाले भन्ने गर्छन् है, यस्तो भइरहेको छ त्यहाँ, जेसुकै होस् म जान्छु भन्छन् होइन। वाट एभर कम्स माई वे आई एम रेडी टु गो भन्छन् होइन। जे नै आए तापनि अथवा जेसुकै आए तापनि म पछि हट्ने छुइनँ। अहिले तपाईँहरूलाई थाहा छ हाम्रो स्थिति परिस्थिति कस्तो छ कि, हाम्रो वरिपरि के भइरहेको छ, हाम्रो देशमा के भइरहेको छ, हाम्रो सहरहरूमा के भइरहेको छ, सबैलाई थाहा छ। अनि यो समयमा परमेश्वरले हामीलाई एउटा वचनको यस्तो खालको विषयवस्तु दिइरहनु भएको छ। त्यो चाहिँ के हो भनेदेखि, जे नै आए तापनि अथवा हाम्रो मार्गमा जेसुकै आए तापनि परमेश्वरको लक्ष्यतर्फ हामी बढी नै रहनेछौँ। आमेन। परमेश्वरले जुन कुराको लागि हामीलाई बोलाउनु भएको छ त्यो कुरामा हामी बगि नै रहनेछौँ। आमेन। र हामी फिलिपी 3 अध्यायको 1 हामी हेर्नेछौँ। 3 अध्यायको 1
यहाँ हाम्रो नेपाली ट्रान्सलेसनमा चाहिँ अन्तमा भनेको छ। अन्त्यमा भाइ हो प्रभुमा आनन्दित हौ, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूको सुरक्षाको निम्ति हो भनेको छ। अनि न्यू लिभिङ ट्रान्सलेसन भर्जनले इङ्ग्लिसमा NLT-मा चाहिँ के भनेको छ भने यहाँ नेपालीमा अन्त्यमा भनेको छ, तर त्यहाँ चाहिँ वाट एभर कम्स अर वाट एभर ह्यापन्स भनेको चाहिँ जे भए पनि भाइ हो प्रभुमा आनन्दित हौ, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूको विश्वासको सुरक्षाको निम्ति हाम्रो यहाँनिर चाहिँ नेपाली ट्रान्सलेसनमा चाहिँ तिमीहरूको सुरक्षाको निम्ति भनेको छ। NLT-मा चाहिँ तिमीहरूको विश्वासको सुरक्षाको निम्ति। हाम्रो विश्वासको सुरक्षा हुनुपर्छ। अघि यो समयमा धेरैजनाको विश्वास के भइरहेछ, हल्लिएको अवस्थामा छ जस्तो देखिन्छ। किनभने हामी बाहिरीको कुराले हामीलाई छिट्टो प्रभाव पारिहाल्छ, हाम्रो वरिपरि भइरहेको घटनाले हामीलाई छिट्टो प्रभाव पार्दछ अघि, र बाहिरीको कुराले हाम्रो कतिपल्ट विश्वासको जगलाई पनि हल्लाउँछ। र फिलिपी 1:12-14 हेर्नुभयो भने भाइ हो तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ, यहाँसम्म कि महलका सारा गारत र सबै बाँकीका पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरै जस्तो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन् भन्दैछ अघि। अनि यहाँ पावलले यो पत्रलाई, फिलिपीको पत्रलाई फिलिपीमा भएको मण्डलीहरूको लागि रोमको जेलबाट अघि कैदमा भएको अवस्थामा लेख्दै गरेको पत्र हो। अनि यो पत्रलाई धेरै बाइबल विद्वानहरूले के भन्छ भने यो पत्र चाहिँ आनन्दको पत्र हो भन्छ। दिस इज द लेटर अफ जोय भन्छ अघि। कसरी चाहिँ जेलखानबाट लेखेको, कैदमा परेको अवस्थामा लेखेको पत्र चाहिँ कसरी आनन्दको पत्र भयो भन्ने अघि अचम्मको लाग्छ। अनि फिलिपीको पत्र हामी पढ्दाखेरि हामी धेरै उत्साह हामीले पाउँछौँ त्यहाँनिर। र फिलिपी 1:22-30 म पढ्नेछु। 22देखि 30 21 नै म पढ्नेछु। त्यहाँ भन्छ किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूको खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्यको होस्। म चाहे आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहूँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा ढिड बनी खडा भएको छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। आमेन। कति मिठो कुरा यहाँनिर पावलले के भन्छ भने 27 पदमा केवल तिमीहरूको जीवनको चाल चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि ख्रिस्टको सुसमाचारको योग्यको होस् भन्दैछ। ख्रिस्टको सुसमाचारको योग्य होस् भन्दैछ। बुझ्नु हुँदैछ? अनि म चाहे आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित नै रहूँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा ढिड बनी खडा भएको छौ र एउटै मनको भई सुसमाचारको विश्वासको निम्ति मिलेर
परिश्रम गर्दछौ। विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूको निम्ति यो विनाशको लक्षण हो। जसले सुसमाचारलाई विरोध गर्छ, जसले तिमीहरूलाई विरोध गर्छ, अघि तिनीहरू चाहिँ विनाशको लक्षण हो भन्दैछ। तिनीहरूको लागि चाहिँ यो एउटा विनाश, नाश हुने एउटा साइन हो भन्दैछ। तर जुन मुक्ति चाहिँ परमेश्वरको, त्योभन्दा अगाडि तर तिमीहरूको निम्ति चाहिँ, जसले पनि विश्वास गरेको छ तिनीहरूको लागि, मण्डलीको लागि चाहिँ पाउलले के भन्दछ भने मुक्तिको प्रत्यक्ष लक्षण हो। जुन मुक्ति चाहिँ परमेश्वरबाट हो भनेछ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नु पर्छ। ख्रीष्टको खातिर चाहिँ हामीले के गर्नुपर्छ अरे? दुःख पनि भोग्नु पर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। आमेन। सङ्घर्ष, जीवनमा सङ्घर्ष आउँछ, दुःख आउँछ, कष्ट हामीले सामना गर्नुपर्छ। अघि अहिले धेरै मानिसहरू दुःख कष्ट भएर गइरहेको छ। मण्डली पनि दुःख कष्ट भएर गइरहेको छ। यो पेन्डेमिकले धेरै मानिसहरूलाई अप्ठ्यारो बनाएको छ। कतिजनाले आफन्तहरू गुमाएको छ। आफूले प्रेम गरेको, माया गरेको है मानिसहरूलाई गुमाएको छ। आफ्नै घरभित्र मृत्यु आएको छ। मृत्युलाई सामना गर्दैछ। अनि यो अवस्थामा हामी रोकिनु हुँदैन। यो अवस्थामा हामी हरेस खानु हुँदैन। किनभने एक दिन मर्नु नै पर्छ। अघि पाउलले 21 मा के भन्छ? मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो भनेदेखि मर्नु चाहिँ मेरो लागि लाभ हो। आमेन। मर्नु चाहिँ मेरो लागि लाभ। मृत्युको डरमा हामी जिउनु हुँदैन। मृत्यु सबैले नै चाख्नै पर्छ। सबै नै त्यो बाटो भएर जानै पर्छ। तर ख्रीष्टमा जिउनेहरूको लागि आशा छ। ख्रीष्टमा जिउनेहरूको लागि आशा छ। अनि त्यो आशा चाहिँ महिमित आशा हो। बुझ्नु हुँदैछ? त्यसले गर्दाखेरि हामीलाई चाहिँ अनन्तको कुराहरूले के गर्नुपर्छ? प्रेरित बनाउनु पर्छ। प्रेरित, इन्स्पायर गर्नुपर्छ अनन्तको कुराहरूले। यो देखिने कुराहरूले होइन। देखिने कुराहरू चाहिँ क्षणिक मात्रै हो, टेम्परेरी हो। तर नदेखिने कुरा चाहिँ अनन्तको हो। आमेन। त्यो चाहिँ धेरै, त्यो इटर्निटीको हो। र आज हाम्रो सर्मन सिरिज विषयवस्तु, वचनको विषयवस्तु चाहिँ के छ भनेदेखि तपाईँहरूलाई थाहा भयो, मेरो मार्गमा जेसुकै आए तापनि, अथवा वाट एभर कम्स माई वे, हो कि वाट एभर कम्स माई वे, मेरो मार्गमा अथवा हाम्रो मार्गमा जेसुकै आए तापनि, अहिले लकडाउनको संसारमा जिउन गाह्रो भएको छ। समय पनि गाह्रो छ। स्थिति परिस्थितिहरू छ। येशू ख्रीष्टको चर्चलाई, येशूको मण्डलीलाई कुनै पनि कुराले रोक्न सक्दैन। नथिङ क्यान स्टप द चर्च अफ जिजस क्राइस्ट। बुझ्नु हुँदैछ? आज सरकारले हामीलाई रेस्ट्रिक्सन लगाए तापनि तपाईँ र हामी के गर्न सक्छौँ? हामी अनलाइनद्वारा जोडेर एका दुसरासँग हामी सङ्गति गर्न सक्छौँ। आज चर्चेसहरू सबै अनलाइन आएको छ। अनलाइनबाट पनि परमेश्वरको काम भइ नै रहेको छ। परमेश्वरको लागि कुनै कुरा सीमित छैन। बुझ्नु हुँदैछ? जुम, फेसबुक लाइभ, जति पनि यो सोसियल मिडियाद्वारा परमेश्वर काम गर्नुहुन्न भन्ने त्यो चाहिँ मूर्खता हो। परमेश्वर जुनै कुराबाट पनि काम गर्न सक्नुहुन्छ। अहिले हाम्रो समयमा टेक्नोलोजी यति बेसी स्ट्रङ भएर आएको छ, मिडिया यति पावरफुल भएर आएको छ, र आज परमेश्वरले मिडियालाई पनि चलाइरहनु भएको छ। परमेश्वरको अद्भुत काम मिडियाद्वारा पनि भइरहेको छ। र प्रभुलाई धन्यवाद होस्, आज हामी यसरी मिडियाद्वारा जोडिन सकेका छौँ। हामी रोकिरहेको छैनौँ। वी आर नट स्टप्ड। नरकको ढोकाले परमेश्वरको मण्डलीलाई रोक्न सक्दैन। परमेश्वरको मण्डलीलाई रोक्न सक्दैन। महामारीले पनि हामीलाई रोक्न सक्दैन।
पेन्डेमिकले पनि हामीलाई रोक्न सक्दैन। परमेश्वरले आफ्नो प्रियजनहरूलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। उहाँको प्रतिज्ञामा जिउनेहरूलाई उहाँले कहिले पनि त्याग्नुहुन्न। उहाँको प्रतिज्ञामा उहाँ आफै विश्वासयोग्य हुनुहुन्छ। आमेन। त्यसैले हाम्रो मार्गमा जेसुकै आए तापनि हामी ख्रीष्टको बुलाहाटदेखि हामी पछि हट्ने छैनौँ, हामी अघि नै बढ्नेछौँ। यो समय हामीले हाम्रो अगाडि भएको कुरालाई हेरेर हामी अघि बढ्नुपर्छ। हाम्रो वरिपरि भएको घटनालाई हेरेर हामी रोकिने होइन। मण्डली चाहिँ कहिले पनि नरोकिने मण्डली हुनुपर्छ। आमेन। कहिले पनि नरोकिने मण्डली हुनुपर्छ। र यो समयमा हामीले धेरै सेवा गर्नुपर्छ, धेरै काम गर्नुपर्छ, धेरै दिनुपर्छ परमेश्वरको राज्यको लागि। धेरै लामो समयसम्म हामी टिक्नुपर्छ, धेरै वृद्धि हुँदै जानुपर्छ, धेरै आनन्दित हामी हुनुपर्छ। त्यो पावलले भनेको फिलिपीमा, अघि फिलिपीको पत्र नै एउटा आनन्दको पत्र हो। र हामीले यो समयमा पनि, अप्ठ्यारो समयमा पनि आनन्द हामीले महसुस गर्नुपर्छ। खुसी भन्ने कुरा चाहिँ जाँच बिनै आउँछ अरे। बुझ्नु हुँदैछ? हाम्रो जीवनमा जाँच नभइकन खुसी आउँछ अरे, तर आनन्द चाहिँ जाँच भएपछि मात्रै आउँछ अरे। जाँच पछिको त्यो खुसीलाई चाहिँ त्यसलाई चाहिँ हामीले वास्तवमा आनन्द भन्न सक्छ, जो चाहिँ हाम्रो भित्रबाट आउँछ, भित्रबाट आउँछ। त्यो चाहिँ बुझ्नु हुँदैछ? खुसी चाहिँ बाहिरी कुराबाट, तपाईँकोमा प्रशस्त छ भने खुसी है, तपाईँकोमा केही आशिष आयो भने खुसी होइन। तर तपाईँकोमा केही छैन, तपाईँको स्थिति परिस्थिति एकदमै अप्ठ्यारो छ, विश्वासै गर्नु नसक्ने होइन, त्यस्तो समयमा पनि भित्रबाट त्यो आनन्द तपाईँले महसुस गर्नुहुन्छ भनेदेखि त्यो आनन्द चाहिँ येशूबाट आउँछ, पवित्र आत्माबाट आउँछ। आमेन। परमेश्वरको कुराहरूबाट आउँछ त्यो आनन्द। अनि आनन्द चाहिँ जहिले पनि जाँच पछि मात्रै त्यो आनन्द मान्छेले महसुस गर्दछ। त्यही लागि पावल जेलमा भइरहेको, जेलमा कति ठुलो जाँच आइरहेको छ पावलको जीवनमा। पावलले कति असल काम गर्दै गएको छ उसको जीवनमा। अघि उसलाई कति कुटे, उसलाई होइन मरेतुल्य बनाएर, डर्बी भन्ने जग्गामा त मरेतुल्य बनाएर फालिदिएको। तर पनि जेल खानमा कैदमै परेको अवस्थामा पनि त्यो आनन्दको पत्र लेख्ने त्यो आनन्द चाहिँ कहाँबाट आयो होला? त्यो चाहिँ परमेश्वरबाट आउँछ। आमेन। जाँच पछि पनि अथवा परीक्षा पछि पनि आनन्द चाहिँ फुटी निस्किनुपर्छ। आमेन। अनि यो चाहिँ यस्तो मनोवृद्धि हो जसले तपाईँको कृतज्ञतालाई बढाउँछ, तपाईँको ग्रेटिट्युडलाई चाहिँ बढाउँछ। यो विश्वासको आत्मा हो जसले तपाईँलाई माथि उचाल्छ। बुझ्नु हुँदैछ? विश्वासको आत्मा जसले तपाईँलाई माथि उचाल्छ। अनि यो एक विश्वासको प्रणाली हो जसले तपाईँको निर्णय र प्रतिक्रियालाई, तपाईँले जसरी निर्णय गर्नुहुन्छ, जसरी प्रतिक्रिया जनाउनुहुन्छ, त्यसलाई प्रेरित गर्दछ, अझै त्यसलाई ड्राइभ गर्दछ, चलाउँदछ, उत्प्रेरित बनाउँछ। मेरो मार्गमा जेसुकै आए तापनि, भन्नुहोस् त मसँगै, मेरो मार्गमा जेसुकै आए तापनि म परमेश्वरमा रमाउनु छोड्दिन। अघि हाबाकुकले भने जस्तै, अघि हाबाकुकले पनि भनेको छ नि है, मेरो स्थिति परिस्थितिमा कुनै सुधारै नआए तापनि होइन, त्यो के अरे उयसमा केमा फल नफलोस् अरे, दागको बोटमा फल नफले तापनि होइन, मेरो स्थिति परिस्थितिमा चेन्जेसै नआए तापनि म चाहिँ तपाईँमा रमाउनु छोड्दिनँ भन्ने है अगमवक्ता हाबाकुकले त्यसरी भनेको छ। त्यो र प्रेरित 20:24 हामी हेर्नेछौँ। प्रेरित 20:24 म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पुरा गर्न सकौँ। अब यो यहाँ चाहिँ भन्छ सुसमाचारको गवाई दिनलाई,
परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाईलाई म पुरा गर्न सकौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ एम्बिसन हो, त्यो चाहिँ लक्ष्य हो, चाहना हो, इच्छा, उद्देश्य। त्यो अहिलेको स्थिति परिस्थितिमा हामीले हाम्रो उद्देश्यलाई, हाम्रो लक्ष्यलाई हामीले बिर्सिनु हुँदैन। हामी त्यो लक्ष्यदेखि हामी तर्किनु हुँदैन। हाम्रो वरिपरि भएको घटनाले हामीलाई रोक्नु हुँदैन। हामी अघि बढ्नुपर्छ। यदि मर्नु नै पर्छ भनेदेखि मर्नुको लागि हामी तयार हुनुपर्छ। आफ्नो क्रुस बोकेर हिँड्नु भनेको त्यो हो, मृत्युसम्मै विश्वासयोग्य हुनु। आमेन। मृत्युसम्मै विश्वासयोग्य हुनु। कहिलेसम्म हामी डराएर बस्ने? कहिलेसम्म हामीलाई डरले राज्य गर्ने? डरलाई हामीले हाम्रो जीवनमा ठाउँ दिनु हुँदैन। त्यही लागि पाउलले तिमोथीको पत्रमा तिमोथीलाई भन्छ है, दोस्रो तिमोथी 1:7 परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ, प्रेम र आत्मा संयमीको आत्मा। जवान तिमोथीलाई एन्करेज गरिरहेको छ पाउलले। कतै यो जवान केटो पछि पो हट्ने हो कि डरले है, उसको लिडरसिपमा कतै घटी कमी आएर ऊ पछि हट्ने हो कि? एउटा जवान केटोलाई अघि पाउलले के भन्छन्? डराउनु हुँदैन। परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्तिको आत्मा दिनुभएको छ। आमेन। शक्तिको आत्मा। धेरैचोटि हामीलाई डरले आक्रमण गर्दैछ भनेदेखि हामीले परमेश्वरको वचनमा हामी फर्किनुपर्छ र वचनमा हामी अडिनुपर्छ, वचनमा रहनुपर्छ, वचनमा जिउनुपर्छ। के तपाईलाई कुनै कुराले यो समयमा हल्लाइरहेको छ भनेर प्रश्न गर्यो भने एन्सर कस्तो हुन्छ होला? मलाई त कोरोना भाइरसले हल्लाइरहेको छ नि। किन हल्लायो भने होइन मेरै छेउको मान्छे त मर्यो, मेरै घरको छिमेकी मर्यो अक्सिजन नपाएर, यस्तो उस्तो भयो। अनि हेर्नुहोस् न अहिले कति बेसी न्युजमा आइरहेको छ, हजार हजार मान्छेहरू मर्दैछ, जलाउने जग्गा छैन, गाड्ने जग्गा छैन, यस्तो बिजोग भइरहेको छ। अनि म त यस्तो अवस्थामा त म कहीँ जानु मन लागेको छैन, घरको घरमै ओछ्यानमै लडिरहेको छु। पास्टर बाउ बाहिर नजानु भनेको छ, ठिकै हो, रेस्ट्रिक्सन छ, बाहिर हामीलाई जानु अनुमति छैन है। तर हामीले के गर्न सक्छौँ? एका दुस्रालाई, खाँचोमा परेकोहरूलाई हामीले कसरी सहायता पुर्याउन सक्छौँ? यो समय कसरी सेवा पुर्याउन सक्छौँ? के तपाईँलाई कुन कुराले हल्लायो? तपाईँको विश्वासलाई हल्लायो? तपाईँको आनन्द कहाँ छ? कुन कुराबाट आउँदैछ? के तपाईँको विश्वास अझ बलियो छ? जुन विश्वासमा तपाईँ हिँड्नु भएको थियो सुरुमा, कि आज त्यो विश्वासमा तपाईँ अडिनु भएको छ के त? त्यो विश्वासमा हामी हिँड्दैछौँ के त? यो दिनहरूमा जुन विश्वास येशूले हाम्रो जीवनमा सुरु गर्नुभयो सुरुको समयमा, कि आज हामी त्यही विश्वासमा हामी हिँडिरहेको छौँ के त? हामीले प्रश्न गर्नुपर्ने हुन्छ, प्रश्न गर्नुपर्ने हुन्छ। त फिलिपी 4:4 पाउलले मण्डलीहरूलाई प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। आनन्द। नेहेमिया 8:10 नेहेमियाले के भन्छ भने परम प्रभुको आनन्द नै तिमीहरूको बल हो। आज हामी निर्बल दुर्बल अवस्थामा हामीले आफैलाई भेटाउँदैछौँ भनेदेखि हामी परमेश्वरको आनन्दमा छैनौँ। परमेश्वरको आनन्द चाहिँ चुहिएर जाँदैछ हाम्रो जीवनबाट, अनि हामीले आफैलाई दुर्बल अवस्थामा देख्दैछौँ। त
त नेहेमियाले के भन्दछ भनेदेखि परम प्रभुको आनन्द नै तिमीहरूको बल हो। अनि त्यही कुरालाई म्याग्निफाई गरेर बढाएर त्यही कुरालाई अझै बढावा दिएर पाउलले के भन्दछ, आनन्द गर, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आनन्द गर्ने कुरामा पछि नहट्नुहोस्, आनन्द गर्ने कुरामा पछि नहट्नुहोस्। पाउल रोमको जेलमा थियो। उसले जेलबाट यो पत्र लेख्दाखेरि उसलाई याद भयो होला 11 वर्ष अगाडि म फिलिपाईमा गएको थिएँ। फिलिपाई एउटा ग्रिसको एउटा नामी सहर हो। त्यहाँनिर रोमीहरूको एउटा कोलोनी नै थियो, उपनिवेश भन्छ होइन, कोलोनी थियो। अनि त्यहाँ चर्च थियो। त्यो चर्च कसले सुरु गरेको भन्दाखेरि पाउलले 11 वर्ष अगाडि पाउल दोस्रो मिसनरी यात्रामा आउँदाखेरि त्यो ठाउँमा पाउलले त्यहाँनिर सेवा सुरु गरेको, त्यहाँनिर लिडियालाई प्रभुमा ल्याएको फर्स्ट चर्च प्लान्ट इन युरोपमा पहिलो मण्डली स्थापना भएको थियो। त्यतिखेर पाउलले लिडियालाई प्रभुमा ल्यायो। त्यहाँबाट एउटा भूत लागेको व्यक्तिले, एउटा स्त्रीले, त्यहाँनिर छोरीले छुटकारा पायो। अनि एउटा जेलरको परिवार त्यहाँनिर प्रभुमा बाँचे। अनि त्यति मात्रै होइन, त्यहाँनिर पाउल र सिलास जेलमा पनि बस्नु पर्यो। जेलमा बस्दाखेरि त्यो जेलरको परिवार जम्मैले प्रभुलाई पाएको। फिलिपी 11 वर्ष अगाडि यो पत्र लेख्दै गर्दा पाउलले सोच्यो होला, 11 वर्ष अगाडि म त्यो फिलिपीमा जेलमा बसेको, मलाई त्यहाँ यति डरलाग्दो टर्चर गरेको थियो अघि। त्यो समयमा लिडियाले प्रभुलाई पायो। अहिले लिडिया मेरो सहकर्मी भएको छ अघि। अनि जेलरले प्रभुलाई पायो। यदि मैले मेरो यात्रालाई रोकेको भए के हुन्थ्यो होला? त्यहाँ चर्च हुने थिएन। तर जे भए तापनि अथवा वाट एभर कम्स माई वे, मेरो मार्गमा जे नै आए तापनि म पछि हटिनँ। पाउलले भन्नु चाहेको त्यही हो, म पछि हटिनँ र मैले प्रभुको कुरालाई हेरेर म अघि बढेँ। प्रभुले मलाई पछि हट्नुको लागि बोलाउनु भएको होइन, अघि बढ्नको लागि बोलाउनु भयो। म अघि बढ्दै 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 गएपछि यो 11 वर्षको अवधिमा कतिवटा मण्डलीहरू स्थापना भयो, कतिजनाले जीवन पाए, कतिजनाले मुक्ति पाए, उद्धार पायो। आज त्यहाँ चर्च छ जसलाई म अहिले लेख्दैछु। त्यो चर्च अहिले पर्सिक्युसनमा छ, सतावटमा छ। म पनि कैदमै छु, अहिले साङ्लोमा छु। मलाई पनि कैदमा राखेको छ, रोमीहरूको जेलखानमा मलाई पनि बन्द गरेर राखेको छ। तर पनि पाउलले के भन्दैछ फिलिपीको मण्डलीलाई, सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर। आमेन। यो समयमा तपाईँ र मैले परमेश्वरको आनन्दलाई हराउनु हुँदैन, परमेश्वरको आनन्दलाई हराउनु हुँदैन। पाउलले रोमको जेलखानबाट 4वटा पत्रहरू लेख्यो, फिलिपी, एफिसी, कलसी र फिलेमन। 4वटा पत्रहरू लेखे। परमेश्वरले पाउलको सतावटको एक क्षण पनि खेरो फाल्नु दिनु भएन। ऊ जेलखानमै भए तापनि he wrote the letters to 4 churches. 4वटा मण्डलीलाई लेखेको पत्र आज पास्टोरल लेटर्स भएको छ हाम्रो लागि। पास्टरीय सेवकाईको लागि यो लेटर यति इम्पोर्टेन्ट भएको छ, यति महत्त्वपूर्ण पत्र भएको छ तपाईँ र मेरो लागि। अहिले 21औं शताब्दीको मण्डलीलाई पनि यो पत्र धेरै आशिषमय भएको छ। परमेश्वरले पाउलको कैदको एक क्षण पनि खेर फाल्नु भएन। ऊ कैदमा परेको थियो, तर कैदको एउटा मोमेन्ट पनि उसको वेस्ट भएन। उसले प्रोडक्टिभली काम गरे।
बुझ्नु हुँदैछ? आज कतिजना लकडाउनमा बन्द भएर बसिरहेको होला, पब्जी गेम खेल्दै न्युज हेर्दै टिभी हेर्दै इन्टरटेन गर्दै। दिस इज द टाइम, फ्यामिली टाइम, रिलेट्स इन्जोय हो। त्यहाँबाट के भेराइटीको खानाहरू बनाउँदै खाँदै चपाउँदै। संसारमा के भइरहेको छ? अर्जेन्सी, सेन्स अफ अर्जेन्सी त्यो मान्छेलाई छ के त, मण्डलीलाई छ के त त्यो अहिलेको सेन्स अफ अर्जेन्सी। हामीले चाहिँ यो समयमा चाहिँ एका दुस्रालाई सुसमाचार दिएर बचाउनु पर्छ, सहायता दिनुपर्छ, प्रेम देखाउनु पर्छ। हामी सामरी, एउटा असल सामरी बन्नुपर्छ भन्ने कुरा सोच्दैछ कि मान्छेले? यति अहिले आवश्यकता छ। तपाईँ र मेरो मानिसहरूलाई धेरै आवश्यकता परेको छ। कसले उनीहरूलाई सन्देश दिने, कसले उनीहरूलाई हौसला दिने, कसले उनीहरूलाई सान्त्वना दिने? हाम्रो वरिपरि भएको घटनाहरू देखेर हामी आफै अत्ताल्यौँ भने के हुन्छ? हामी आफै नै पछि हट्यौँ भने के हुन्छ? कसले काम गर्ने? कसले काम गर्ने? पाउल रोकेन, पाउलले आफ्नो यात्रा रोकेन। उसले जेलखानमा पनि उसले टाइम वेस्ट गरेन। 4वटा पत्र लेखे। आमेन। 4वटा पत्र लेखे। पाउलको जीवनले त हामीलाई धेरै उत्साहित बनाउँछ। जीवन चाहिँ एउटा गाडी कुदाएको जस्तै हो। तर त्यो गाडी कुदाउँदाखेरि कसरी कुदाउँदैछ अनि कसले सहायता गर्दैछ है? हामीलाई परमेश्वरको सहायता चाहिन्छ, नत्र भने हामी कन्ट्रोल गर्न सक्दैनौँ। बिली सन्डे भन्ने एकजना प्रभुको जनले के भन्नुभएको छ भनेदेखि, बिली सन्डेले के भन्यो भने, यदि तपाईसँग आनन्द छैन भने तपाईको इसाई मतमा चुहावट छ। चुहावट भनेको लिकेज, चुने भएको छ भनेको। तपाईको क्रिस्चियनिटी चाहिँ चुने भएको छ भनेको। कस्तो शक्तिशाली कुरा है। यदि तपाईमा आनन्द छैन भने नि तपाईको इसाई मत, तपाईको क्रिस्चियनिटीमा चाहिँ चुने भएको छ, चुहावट भएको छ भने, लिकेज भएको छ अरे। ज्याक वेलम्यान भन्ने एकजना प्रभुको जनले के भनेको छ भने, भत्केको जमिनमा उत्तम रूपमा रोपेको चाहिँ आनन्द हुन्छ अरे। भत्केको जमिनमा जब एभ्रिथिङ इज कोल्याप्स, एभ्रिथिङ सबै कुरा टुटेको छ, भत्केको छ, कुनै आशै छैन। सीएस लुइस, तपाईलाई थाहा छ सीएस लुइस को हो भन्ने? धेरैले उहाँको किताबहरू पढ्ने गर्छ। उहाँले के भन्नुभएको छ भने नि, आनन्द चाहिँ स्वर्गको गम्भीर व्यवसाय हो अरे। Joy is the serious business of heaven. आनन्द चाहिँ स्वर्गको गम्भीर व्यवसाय हो भनेर भनेको छ। खुसी चाहिँ जाँच बिनाको रमाहाट अरे। खुसीले चाहिँ जाँच बिनाको रमाहाट ल्याउँछ अरे। खुसीमा चाहिँ जाँच हुँदैन, तर आनन्द चाहिँ जाँच पछिको रमाहाट, जाँच भएपछि आउने रमाहाट चाहिँ त्यसलाई चाहिँ आनन्द भन्छ। त्यो चाहिँ भित्रबाट आउँछ, त्यो बाहिरी कुराले होइन, त्यो चाहिँ भित्री कुराले आउँछ, जो हाम्रो भित्र परमेश्वरले पहिला नै हालिसक्नु भएको छ। बुझ्नु हुँदैछ? अनि त्यो चाहिँ भित्री कुराबाट आउँछ। पहिलो पाउलको बारेमा पाउलले चाहन्छ कि तपाईँ र मैले केही कुरा जानुन् भनेर यो पत्र पढ्दै गर्दाखेरि पहिलो चाहिँ के हो भन्दाखेरि उसको आनन्द चाहिँ येशूमा थियो। त्यसले गर्दा तपाईँ र मेरो आनन्द पनि येशूबाटै आउनुपर्छ। आमेन। पाउलको आनन्द चाहिँ येशूमा थियो। त्यसले गर्दा मण्डली तपाईँ र मेरो पनि आनन्द येशूबाट आउनुपर्छ, बाहिरी कुराहरूबाट होइन, बाहिरी देखिने कुराहरूबाट होइन। फिलिपी 3:1 के भन्छ भने, एनएलटी भर्जनलाई मैले ट्रान्सलेट गरेको नेपालीमा, अनि यस्तो सुन्छ, जे भए तापनि
whatever happens, जे भए तापनि मेरो प्रिय भाइ बहिनीहरू प्रभुमा रमाउनुहोस्। म तिमीलाई यी कुराहरू भन्नु कहिले थाक्दिन र तपाईको विश्वासको रक्षा गर्न म यो गर्दछु। आमेन। एनएलटी भर्जनले यसरी व्याख्या गरेको छ यो पदलाई। जब तपाईको आनन्द गलत कुराहरूबाट आउँछ भने तपाईले विश्वास गुमाउनुहुन्छ। कुनै पनि समयमा तपाईले आफ्नो विश्वास गुमाउनुहुन्छ। यदि तपाईको आनन्द चाहिँ गलत कुराहरूबाट आउँछ भनेदेखि तपाईले एक दिन तपाईको विश्वास गुमाउन सक्छ। यदि तपाईको आनन्द चाहिँ रुपियाँ पैसाहरूबाट आउँदैछ, प्रशस्तबाट आउँदैछ, स्वास्थ्यबाट आउँदैछ है, एन्टरटेनमेन्टबाट आउँदैछ, यदि तपाईको आनन्द चाहिँ चलचित्र, खेल, मनोरञ्जनहरूबाट आउँदैछ भनेदेखि तपाईको विश्वास एक दिन तपाईले गुमाउन सक्छ। याद गर्नुहोस्। त्यसैले पाउलको आनन्द चाहिँ यस्ता कुराहरूबाट आएन, बाहिरीको कुराहरूबाट आएन। पाउलको आनन्द चाहिँ ऊ भित्र भएको येशूबाट आयो। उसको आनन्द चाहिँ येशू ख्रीष्टबाट आयो। येशू ख्रीष्टमा थियो। दोस्रो, उनको आनन्द विपरीत प्रभावबाट आएको थियो। विपरीत प्रभाव। His joy was in the opposite effect. फिलिपी 1:12 भाइ हो तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेको कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। ऊ माथि कस्तो सतावट आयो, उसलाई कैदमा हाल्यो, ऊ बन्दी बनाएर उसलाई राखेको छ, उसलाई बन्दी बनाएर राखेको छ। तर यो सबै कुरा, यो सबै के हो? यो एउटा विपरीत प्रभाव हो ऊ माथि आएको। तर पनि यो विपरीत प्रभावमा पनि उसको आनन्द चाहिँ येशूबाट नै आएको छ। आमेन। महामारीले डर, निराशा र मानसिक चिन्तामा ल्याउँदछ। मान्छेलाई नि महामारीले के गर्छ भने डर, निराशा र मानसिक चिन्तामा पुर्याउँछ। तर विश्वासीमा बढी आनन्द, बढी आशिष, बढी दया, बढी उदारता देखिनुपर्छ विश्वासीमा चाहिँ। किनभने उनीहरूले कसमाथि विश्वास गरेको छ त्यसले त्यो कुरालाई निर्धारित गर्छ। बुझ्नुहुँदैछ? तपाईँ र मेरो विश्वास कुन कुरामा छ? त्यही लागि येशूले चेलाहरूलाई त्यो डुङ्गामा जाँदै गर्दा हुरी बतासले हिर्काउँदाखेरि येशूले एउटा प्रश्न गर्नुभएको छ, तिमीहरूको विश्वास कहाँ छ? वेयर इज योर फेथ? कसमाथि राखेको छ? विश्वास त छ नि, तर अहिले यो समयमा कहाँ छ? यो महामारीको चपेटामा परेको बेलामा तपाईको विश्वास कहाँ छ? कुन कुरामा छ? प्रश्न गर्नुहोस्। प्रश्न गर्नुपर्ने समय आएको छ। तेस्रो, पाउलको आनन्द अरूको सेवा गर्दा आएको छ। अरूलाई सेवा पुर्याउँदा त्यो आनन्द पाउलले महसुस गरेको छ। अरूको सेवामा चाहिँ आनन्द आउँछ भनेर। फिलिपी 1:25 हामीले हेर्यो भने यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु भनेर पाउलले भन्दछ। त्यो भन्दा 3-4 पद अगाडि 21 मा चाहिँ के भनेको छ भने पाउलले मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो। त्यहाँ अलिक तल आयो भनेदेखि म त बरु यो शरीरबाट अलग भएर म येशू कहाँ जाने इच्छा गर्छु भन्नुको मतलब चाहिँ मर्नुको लागि इच्छा गर्छु भनेको। कतिजना चाहिँ मर्नु डराउँछ, तर पाउलले चाहिँ के भन्छ म इच्छा गर्छु। किन भन्दाखेरि किनभने येशू कहाँ जानु कति हाम्रो लागि आनन्दको कुरा हो। तर पनि तिमीहरूको खातिर चाहिँ म बाँच्नै पर्नेछ, म बस्नु नै पर्नेछ, जीवितै रहनु पर्नेछ भनेर भनेछ।
तिमीहरूको प्रगति र आनन्दको निम्ति भनेको छ। आमेन। तिमीहरूको प्रगति र तिमीहरूको आनन्दको लागि चाहिँ म जीवितै रहनु छ। पौलले अरूलाई सेवा पुर्याउनमा ऊ आनन्दित महसुस गरेको हामी पाउँदछ। उसले 4वटा पत्रहरू जेलबाट नै लेखे। त्यो 4वटा पत्रमा एउटा पत्र चाहिँ फिलिपी, जुन पत्रलाई आनन्दको पत्र भन्दछ। उनको निर्णयमा उनको आनन्द थियो। पौलको निर्णयमा पौलको आनन्द थियो। जे भए तापनि पौलले के निर्णय गरेको थियो अनि त्यो निर्णयमा आनन्द थियो भन्ने कुरालाई बताउँछ। अनि जे भए तापनि वाट एभर ह्यापन्स, वाट एभर कम्स हिज वे, सुसमाचारको वास्तविक जीवन जिउनुहोस्। तपाईको जीवनमा जे नै आए तापनि, तपाईको मार्गमा जे नै आए तापनि तपाईले सुसमाचारको वास्तविक जीवन जिउनुहोस्। तपाईको जीवनमा जे नै भए तापनि आत्मामा एकजुट रहनुहोस्। तपाई भर्चुअल फेलोशिपमा जोडिनुहोस्, संगतिमा आउनुहोस्, प्रार्थनामा रहनुहोस्। अहिले कति प्रार्थनाहरू भइरहेको छ, युनाइटेड प्रेयरहरू भइरहेको छ, त्यसमा जोडिनुहोस्। मण्डलीको प्रार्थना भइरहेको छ दिनमा 3 चोटि, त्यसमा जोडिनुहोस्। बाइबल स्टडीमा जोडिनुहोस्, संगतिमा जोडिनुहोस्। जे नै भए तापनि तपाई कहिले हल्लिने छैन भनेर तपाईले त्यो निर्णय गर्नुहोस्। आई विल नट बी सेकन, म चाहिँ कुनै रीतिले हल्लिने छुइनँ भनेर निर्णय गर्नुहोस्। 5औं कुरा चाहिँ पौलको आनन्द अनन्तको कुराहरूमा थियो। पौलको आनन्द चाहिँ अनन्तको कुराहरूमा थियो। हिज जोय वाज इन इटर्नल थिङ्स। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो भन्ने व्यक्तिले चाहिँ अनन्तको कुरालाई पक्रिसकेको थियो, अनन्तको कुरालाई आफ्नो बनाइसकेको थियो। त्यसैले शैतानले बाहिरबाट ल्याएको हरेक स्थिति परिस्थिति, सतावट, टर्चर, कैदमा हाल्ने त्यो सबै कुराले उसको आनन्दलाई चोरेर लानु सकेन। उसको आनन्द चाहिँ येशूबाट आएको थियो। त्यसले गर्दाखेरि ऊ येशूमा स्थिर थियो। ऊ येशूको सम्बन्धमा ऊ एकदमै बलियो भएर बसेको थियो। त्यसैले हामीले 3वटा कुरा हामीले भन्नुपर्ने हुन्छ। जे भए तापनि, मेरो मार्गमा जेसुकै आए तापनि यी कुनै पनि कुराले मलाई हल्लाउने छैन भनेर हामी भन्नु सक्नुपर्छ। यो दिनहरूमा बुझ्नु हुँदैछ, यो दिनहरूमा मेरो जीवनमा जे भए तापनि अथवा मेरो मार्गमा जेसुकै आए तापनि अथवा कुनै पनि कुराले मलाई हल्लाउने छैन भनेर तपाईले निर्णय गर्नुहोस्। अनि परमेश्वरले तपाईको निर्णयमा तपाईलाई स्थापित गर्नुहुन्छ। प्रभुले धेरै आशिष दिउन् तपाईहरु सबैलाई। तपाई हरेस नखानुहोस्, निराश नहुनुहोस्। परमेश्वरको वचनमा, उहाँको प्रतिज्ञामा तपाई आराम गर्नुहोस्, भर पर्नुहोस्। परमेश्वरले तपाई भित्रबाट त्यो आनन्दको खोला फुटाइ निकाल्नुहुन्छ, फुटाइ निकाल्नुहुन्छ। बाहिरीको कुराबाट कहिले पनि आनन्द आउँछ भनेर आशा नगर्नुहोस्। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ र हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी प्रभु तपाईलाई धन्यवाद भन्छौँ यो समयको लागि। आज हाम्रो देशमा डरलाग्दो समयहरू देखिरहेको छ, डरलाग्दो स्थिति परिस्थितिहरू, डरलाग्दो घटनाहरू घटिरहेको छ। अनि हामीले न्युज हेर्दाखेरि हामीलाई अशान्ति हुन्छ, दुःख लाग्छ। तर आज यो बाहिरी भएको घटनाले हामीलाई हल्लाउनु हुँदैन, यो बाहिरी भएको घटनाले हामीलाई रोक्नु हुँदैन, यो बाहिरी भएको कुराले हाम्रो बुलाहाटलाई पन्छ्याउनु हुँदैन। हामी चाहिँ कहिले पनि नरोकिने मण्डलीको रूपमा हामी अघि बढेर जानुपर्छ। प्रभु, जतिजना आज डरले
उनीहरूलाई राज्य गरिरहेको छ। त्यो डरको आत्मा उनीहरूको जीवनबाट हटेर गएको होस्। तपाईँ परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ। प्रभु हरेकको जीवनमा भएको त्यो डरको आत्मालाई येशूको नाउँमा म हटेर जाने म हुकुम गर्दछु। प्रभु तपाईँ परमेश्वरले उनीहरूलाई त्यो शक्तिको आत्माले भरिदिनुहोस्। अनि प्रभु तपाईँको बुलाहाटलाई हेरेर तपाईँको बुलाहाटतर्फ हामी आफ्नो लक्ष्यतर्फ हामी बढ्नुपर्छ। तपाईँ परमेश्वरले हामीलाई जुन विश्वास हाम्रो जीवनमा हालिदिनु भयो सुरुको दिनमा, त्यो विश्वासमा हामी बढ्दै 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 अघि बढेर जानुपर्छ। हामी पछि हट्ने हार्ने व्यक्तिहरू होइनौँ। हामी निराश हुनु हुँदैन। निराश हुन्छौँ भनेदेखि हामी तपाईँमा फेरि हामी फर्केर हामी त्यो आशामा हामी जिउनुपर्छ। प्रभु हरेकलाई तपाईँ परमेश्वरले तपाईँको वचनद्वारा हौसला दिनुहोस्, सान्त्वना दिनुहोस्, उत्साह दिनुहोस्। प्रभु आज कतिजनाको घरमा त्यो मृत्यु आएको छ, कतिजनाले आफन्तहरू गुमाएको छ, कति छोराछोरीहरूले बाबु आमा गुमाएको छ, कतिजना मण्डलीहरूले आफ्नो पास्टर्सहरू गुमाएको छ, लिडर्सहरू गुमाएको छ। प्रभु आज त्यो सबै परिवारमा तपाईँको सान्त्वना हामी बोलिदिन्छौँ। प्रभु तपाईँको सान्त्वना तपाईँको वचन र तपाईँको उपस्थितिबाट आउँदछ। प्रभु तपाईँ परमेश्वरले उनीहरूलाई तपाईँको उपस्थिति र तपाईँको वचन प्रतिज्ञाले उनीहरूलाई त्यो सान्त्वना दिनुहोस्। प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। येशूको रगतको सुरक्षा हरेकमाथि हामी बोल्दछौँ। कतिजना अक्सिजन कम्ती भएर सङ्घर्ष गरिरहेको छ, कतिजना हस्पिटलको बेडहरू नपाएर बाहिर उनीहरू लडिरहेको छ। त्यस्तो अवस्थामा छ आज हाम्रो भारत देश। प्रभु आज भारत देशलाई तपाईँ परमेश्वरले बचाउनुहोस्। यो देशलाई तपाईँले प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यो देशमा तपाईँ परमेश्वरको निगाह रहेको होस्। यो देशमा तपाईँको दया, तपाईँको करुणा रहेको होस्। प्रभु यो देशलाई तपाईँले प्रेम गर्नुहुन्छ। यो देशमा तपाईँको आफ्नै चेलाले पनि यो देशको लागि रगत बगाएको छ। प्रभु हामी प्रार्थना गर्छौँ यो देश बाँच्नुपर्छ, यो देशमा जीवन आउनुपर्छ, यो देशमा आशा आउनुपर्छ, यो देशमा उद्धार हुनुपर्छ। प्रभु त येशू तपाईँ परमेश्वरले हरेकलाई त्यो बुझ्ने क्षमता दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्। उनीहरू बाँच्नुपर्छ। उनीहरूको आत्माको उद्धारको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँको उद्धारको योजना यो भारत देशप्रति पुरा भएको होस्। धेरैजना यो पेन्डेमिकको समयमा प्रभु येशू ख्रीष्टमा जोडिन सकोस्। उनीहरूको विश्वास येशूमा स्थापित भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद। सबै रोगी बिमारीहरूलाई तपाईँले निको पारिदिनुहोस्। प्रभु हामी यो कोरोना भाइरसलाई हामी येशूको नाउँमा हामी हटेर जाने हामी हुकुम गर्छौँ। यो भाइरससँग जोडेको जति पनि दुष्ट योजनाहरू छ, मानिसहरूको त्यो दुष्ट योजनाहरू येशूको नाउँमा हामी रद्द गर्छौँ। येशूको नाउँमा हामी खारिज गर्छौँ। तपाईँ परमेश्वरले सबै कुरालाई भलाइमा परिणत गरिदिनु हुनेछ। हामी विश्वास गर्छौँ तपाईँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति तपाईँ परमेश्वरले सबै कुरा चाहिँ भलाइमा परिणत गर्नुहुन्छ। प्रभु हामी त्यो भलाइ देख्न चाहन्छौँ। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा। आमेन, आमेन।